झिङ्गे माछा र डल्ले खुर्सानीको पिरो अचार आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु. ग्रिटिङ्स एभ्री वान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ. यो अचार बनाउन पनि एकदमै सजिलो छ र यसलाई 3 महिनासम्म मजाले स्टोर गरेर राख्न सकिन्छ. खास गरेर ड्रिङ्क्ससँग खाँदाखेरि एकदमै मिठो हुन्छ. खाना, रोटी, नान, परौठा जेसँग खानुभए पनि हुन्छ. यसलाई बनाउनको लागि मैले 150 ग्राम चाहिँ यसरी झिङ्गे माछालाई लिएकी छु. यो चाहिँ मैले इन्द्रचोकबाट किनेकी हुँ. यसलाई चाहिँ 40 रुपियाँ मात्रै पर्छ. 4 डल्ले खुर्सानी लिएँ, एउटा रातो र पाकेको गोलभेडा लिएँ, 2 तेजपात पत्ता लिएँ, नुन आधा चम्चा, बिरे नुन 2 चुट्की जति, बेसार आधा चम्चा र लसुन अदुवा यसरी काटेको लसुन अदुवा, मसिनो गरेर काटेको लसुन अदुवा 3 चम्चा जति चाहिन्छ हामीलाई है. यो चाहिँ स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ झिङ्गे माछा चाहिँ है. दिनमा चाहिँ हजुरले 100 ग्रामसम्म खान सक्नुहुन्छ. 3 चम्चा जति तोरीको तेल पनि चाहिन्छ हामीलाई है. 2 तेजपत्तालाई राखेँ र त्यो सँगसँगै मैले एकदमै सानो आँचमा हामीले 2 मिनट जति भुट्नुपर्छ यो झिङ्गे माछालाई है. एकदमै सानो आँच बनाउनु होला, झिङ्गे माछा डढ्यो भने चाहिँ खासै मिठो हुँदैन है. मजाले यसरी मैले बनाउँदैछु, हेर्नुहोस् त. 2 मिनट जति फ्राई गरिसकेपछि अर्को प्यानमा चाहिँ मैले 3 चम्चा जति तोरीको तेल फेरि राखेँ. तेलले चाहिँ पछिसम्म बिग्रन दिँदैन अचारलाई. यसरी लसुन अदुवा राखेँ. हामीले चाहिँ के कुरा विचार गर्नुपर्छ भन्दाखेरि यो लामो समयसम्म स्टोर गर्ने भएकोले प्याज राख्नु हुँदैन है. र यो लसुन अदुवालाई पनि एकदमै मजाले गोल्डन ब्राउन बनाउनुपर्छ. त्यसो गऱ्यो भने अचार हत्तपत्त बिग्रदैन है. र अकबरी खुर्सानीलाई पुरै पिसेर राख्नु भए पनि हुन्छ है. मैले चाहिँ आधी आधी मात्रै गरेँ, एकदमै पिरो होला कि भनेर है. त्यसपछि जिरा आधा चम्चा र यो कालो तिल वा मुग्रेला पनि भनिन्छ, यसलाई चाहिँ 2 चुट्की राखेँ. यो चाहिँ अप्सनल हो है, हजुरहरूलाई जिराको स्वाद त्यति मन पर्दैन अचारमा भने चाहिँ यो कालो तिल र जिरा चाहिँ नराख्नु भए पनि हुन्छ, तर मलाई चाहिँ मनपर्छ. एउटा गोलभेडा, डल्ले खुर्सानी 4 र नुन आधा चम्चा, साथसाथै बिरे नुन 2 चुट्की र बेसार आधा चम्चा राखेर अब चाहिँ तेल ननिस्कुन्जेल मजाले सानो आँचमा यसलाई फ्राई गर्नुपर्छ यसरी है. गोलभेडा राखेर चाहिँ कसरी स्टोर गर्न मिल्छ भनेर हजुरहरूमध्ये धेरैजनाको जिज्ञासा रहेको छ. र गोलभेडा राखेर पनि लामो समयसम्म अचार नबिग्रिनुको लागि मैले भेनेगर युज गर्दैछु यहाँ चाहिँ 2 चम्चा जति लास्टमा है. कागती राख्न चाहिँ त्यति मिल्दैन. त्यसपछि थोरै हजुरहरूले एमएसजी पनि राख्न सक्नुहुन्छ है. र गोलभेडा राखिसकेपछि कागती राख्नुभयो भने चाहिँ लगभग 1 हप्ता जति मात्रै बिग्रदैन यो अचार. मैले भेनेगर राखेकी छु, त्यही भएर 3 महिना जति बिग्रदैन यो अचार चाहिँ है. फ्रिजमा स्टोर गर्नुभयो भने अझै राम्रो. 2 चम्चा भेनेगरलाई राखेँ, यसले टेस्ट पनि बढाउँछ. तत्कालै खाने हो भने कागती राख्नुभए पनि हुन्छ वा अरू कुनै चुक अमिलोहरू राख्नुभए पनि हुन्छ है. र यो पकाउँदाखेरि चाहिँ छ नि, भिनेगर राखिसकेपछि पनि सानो आगोमा एकदम मजाले 2-3 मिनट चाहिँ पकाउनुपर्छ है. यसो गऱ्यो भने गोलभेडाको त्यो मोइस्चरहरू सबै सुक्छ र अचार हत्तपत्त बिग्रदैन. हजुरहरूले यसलाई चाहिँ एयर टाइट कन्टेनर वा कुनै पनि बोतल, सिसाको वा प्लास्टिकको बोतलमा मजाले 3 महिनासम्म स्टोर गरेर राख्न सक्नुहुन्छ. तत्कालै खान पनि मिल्छ, यो अचारलाई घाममा सुकाइराख्नु पनि पर्दैन है. र यो एकदमै खासै महँगो पनि छैन. हजुरहरूले भाटपटिनीमा चाहिँ यसको अचार किन्नुभयो भने यसरी प्राउनको अचार 450 रुपियाँ पर्छ. मैले चाहिँ घरमै सजिलैसँगले सस्तो मूल्यमै बनाएर देखाएकी छु, टेस्ट पनि गर्दैछु है. त आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला. एकदमै मिठो, अमिरो, पिरो, नुनिलो ट्वाक्कसँगले तयार भइसकेको छ. थ्याङ्क यू सो मच फर वाचिङ. ह्याभ अ नाइस डे. ह्याप्पी कुकिङ.